नेपाली सांस्कृतिक तथा धार्मिक सम्पदाहरूको संरक्षण तथा सम्वर्धन जय होस् टेलिभिजनको यो महान अभियानमा तपाईँ सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई स्वागत छ। उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता तीर्थ बस्नेत र तपाईँहरूमाझ मैले विविध व्यक्ति र विविध विषयमा कुराकानीहरू प्रस्तुत गरिरहेको छु, विविध श्रृङ्खलाहरू प्रस्तुत गरिरहेको छु। कहिले साङ्गीतिक सांस्कृतिक कुराकानीहरू प्रस्तुत गर्छु भने कहिले हाम्रो धार्मिक सम्पदाहरूको स्थिति के छ र कहिले राजनीतिक स्थिति के छ ती बारेमा पनि तपाईँहरूमाझ मैले जानकारी गराउँदै आइरहेको छु। र विशेष गरी आज मैले धार्मिक सम्पदाहरूसँग सम्बन्धित रहेर कुराकानी गर्छु। विशेषतः हामी धर्ममा आस्था राख्छौँ, हाम्रा संस्कृतिहरूसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। हाम्रा सांस्कृतिक सम्पदाहरू र धार्मिक सम्पदाहरू अहिलेको स्थितिमा के कस्तो छन् त ती बारेमा पनि हामी विश्लेषण गर्छौँ, यो हामी अध्ययन गर्दैछौँ, यो हाम्रो अभियान हो। तपाईँहरूलाई मैले जानकारी गराइरहेको छु। यदि तपाईँहरू पनि पहिलोपटक हाम्रो यस च्यानललाई हेर्दै हुनुहुन्छ, पहिलोपटक देख्नुभयो भने तपाईँले सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। पक्कै पनि आज मैले त्यस्तो व्यक्तिसँग कुरा गर्दैछु जुन काठमाडौँको मुटुमा रहेको मन्दिर छ, जसको स्थिति के कस्तो छ त त्यसको बारेमा तपाईँहरूमा आज मैले प्रस्तुत गर्छु। उहाँ हुनुहुन्छ मूल पुरोहित हुनुहुन्छ मैपी मन्दिरको बारेमा मैले तपाईँहरूमा आजको विषयमा यो मूल भनेको चाहिँ उहाँ मूल पुरोहित हुनुहुन्छ र विकास रत्न वज्राचार्यज्यू हुनुहुन्छ। स्वागत छ गुरु यहाँलाई। धन्यवाद। जय देवी। यहाँहरू आएर मैपीसम्म मैपी मन्दिरको परिचयात्मक कार्यक्रमको लागि आउनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। के कसरी बितिरहेको छ आजभोलि दिनचर्या? अब धार्मिक क्रियाकलापमै हाम्रो त दैनिक क्रियाकलाप बितिने भइहाल्यो, त्यसमा धर्ममै व्यस्त छु। अब यो मैपी मन्दिरमा चाहिँ यहाँको उपस्थिति छ, मूल पुरोहित पनि हुनुहुन्छ यहाँ। हजुर। के कस्तो छ यहाँ आउनको लागि हाम्रो भक्तजनहरूलाई यो वरिपरिको वातावरण बताइदिनुहोस् न। मन्दिरभन्दा वरिपरि आसपासमा हामीले चाहिँ कुन ठाउँबाट आयौँ भने चाहिँ सहज रूपले यहाँ आइपुग्छौँ? यो काठमाडौँको मुटुमा रहेको हाम्रो अब परिचय दिनुपर्दाखेरिमा हामीले काठमाडौँ छिर्ने काठमाडौँबाट बालाजु जाने मूल बाटो आउँदाखेरिमा दक्षिणबाट आउँदा सोरखट्टेबाट छिर्ने दायाँ लाग्ने हो र पश्चिमबाट आउँदा बालाजु पुलबाट पूर्वतिर लागेर आएपछि हाम्रो ठुलो ढिस्कु डाँडा देख्नुहुन्छ अनि उत्तरतिरबाट आउँदाखेरिमा जुन गुङ्गबु उत्तरतिरबाट आउँदाखेरिमा सामाकोशी भएर तपाईँ यो मन्दिरलाई सजिलै प्रवेश गर्न सक्नुहुन्छ। यो तिनतिरबाट छोएको तिन चारवटा बाटोबाट छोएको जुन मन्दिर छ, यो मन्दिरको ऐतिहासिक पक्ष त धेरै नै गहिरोसँग यो सानो परिचयबाट तपाईँलाई पर्याप्त नहुनसक्छ, नबुझेला। त्यसकारण यो म भन्ने अक्षरले बनिएको मैपी भनेर अहिले जुन नाउँ राखिएको छ, मैपी भन्ने कुरा चाहिँ मबाट आएको अक्षर हो। हजुर हजुर। यसो हामीले बुझ्दाखेरि यो नेपाली भाषाको शब्द हो अथवा त कुनै यो जातीयताको आधारमा राखिएको शब्द हो मैपी भनेको? म भन्ने यो नेवारी परम्पराबाट महलाई शरीरलाई मह भनिन्छ। यसको ऐतिहासिक पक्षमा तपाईँभित्र छिर्नु भएपछि यो महबाट उत्पन्न भएको पीठ भएको नाताले मस पीठ भनिने गरिन्थ्यो र अहिले आएर मैपी भन्न हामी गइरहेका छौँ, तर यसको नाउँ हो मस पीठ। मस पीठ मह भनेपछि नेवारी अक्षरबाट मह भनेको शरीरलाई भन्ने, त्यो शरीरबाट उत्पत्ति भएको पीठ भएको नाताले मस पीठ भनेर भनेकोलाई अहिले आएर मैपी सहजको लागि छोटकटी भनेर मैपी भनेर भन्नु गएको छ। यसको चाहिँ विस्तृत कुराहरू पछि भन्दै गरौँला, ऐतिहासिक कुराहरू पनि जानकारी गराउनेछौँ हजुर एपिसोडमा जानकारी गराउनेछौँ। विशेषतः दर्शकबिन आजको एपिसोडमा मैले यो मन्दिरको के छ त यसमा आस्था र यसको स्थिति के छ भनेर यी विषयमा कुराकानी प्रस्तुत गर्छु र आगामी एपिसोडहरूमा पनि हामीले विस्तृत कुराकानीहरू खतल्ने जमर्को गरिरहेका छौँ। र तपाईँले भनिसक्नु भएको छ मैपी नाम राख्नुको चाहिँ यो दुईवटा अक्षरबाट बनेको हुनाले गर्दाखेरि होइन त्यसरी बसेको हो भनेर भन्नुभएको छ। विशेष यो मन्दिरमा कहिले हुन्छ पूजा आराधना चाहिँ, विशेष पर्व हुन्छ नि एउटा?
यसको चैत्र शुक्र पूर्णिमाको दिनमा यहाँको जात्रा हुन्छ। वार्षिक जात्रा खटको जात्रा हुन्छ। खटमा राखेर हामीले यसको यो देवी योगाम्बर ज्ञानेश्वरी भनेर यो जुन मूल हाम्रो आराध्य देवको मूल नाम हो योगाम्बर। अब त्यहाँ माथि लेखिएको पनि छ योगाम्बर ज्ञानेश्वरी भनेर। योगाम्बर भनेको योग अम्बर, योगलाई अम्बर रहिरह आकाशलाई अम्बर भनेर जुन भनिन्छ त्यस्तै यो पनि योगलाई अम्बर हो। जुन हामीले गरेका योगहरू छन् ती चाहिँ त्यो अम्बर, त्यस्तो योगमा अम्बर सिद्धि प्राप्त हुने स्थान हो यो। त्यस्तो योग गर्ने ठाउँ, सिद्धि प्राप्त गर्ने ठाउँ भएकोले योग अम्बर, यो योगाम्बर। त्यसमा चाहिँ नि अनि जुन वज्रयान बौद्ध धर्म तन्त्र अनुसारमा यसमा शक्ति आलिङ्गन गरेर बसेको ज्ञान डाकिनी भनेर हुन्छ। जस्तो हाम्रो चक्र सम्वरहरूको सेक्सुअल पोजिसनमा बस्ने देवताहरू जुन देख्नु भएको छ तपाईँले, त्यस्तै यो पनि त्यस्तै हो। एउटा योग अम्बर, योगाम्बरको साथमा ज्ञान डाकिनी पनि यसमा आलिङ्गन गरेर बसेको हुन्छ। तर यो चाहिँ नि भित्री अब गुह्य अब अभ्यासमा जाने कुरा भयो। तपाईँलाई अब मैपीमा चाहिँ अजिमा अजिमा भनेर भनिन्छ। अजिमा भनेको एउटा पीठमा साधना गरिने पीठको पीठाधिपति, त्यो पीठाधिपतिलाई मात्र अजिमा भनेर लोकल नाउँ। अजी भनेको अजी भनेर भन्ना साथै हाम्रो हजुरआमालाई नेवारी भाषाबाट अजी भनिन्छ। त्यो अजीलाई मा, अजीमा भनेको हजुरआमा भनेको। त्यो चाहिँ नि हाम्रो ज्ञान दाकिनेलाई इङ्गित गरेर भनेको हो। अब यहाँ लोकल मान्छेहरूलाई, यो योग नगर्ने मान्छेहरूलाई, साधना नगर्ने मान्छेहरूलाई योगाम्बरको विषयमा त्यति थाहा नहोला। ज्ञान दाखिनीको विषयमा चाहिँ नि अजिमा अजिमा भनेपछि पुग्यो। स्थानीय श्रद्धालुहरूको श्रद्धा अटुट, यहाँ बस्ने अब जति पनि भ्याल्लीमा भएका मान्छेहरूले चाहिँ नि मैपी मन्दिर जाने मैपी अजिमा भनेर प्रख्यात नामले चलिएको चाहिँ नि मैपी अजिमा भनेर भनिन्छ। तर मैपी अजिमाको मूल ठाउँमा के छ त त्यहाँ भन्दाखेरिमा योगाम्बर ज्ञानेश्वरी। योगाम्बर ज्ञानेश्वरीको ऐतिहासिक पक्षमा पछि तपाईँलाई भनौँ होला। यो ठाउँको जुन उद्देश्य हो मैपी भन्ना साथै ममाथि आएको पीठ भयो। मैपी अजिमा भनेपछि अजिमा भनेको आमाको पनि आमालाई, बुवाको पनि आमालाई अजी भनिन्छ। त्यो अजी भनेको हजुरआमा भयो, हजुरआमालाई अजिमा भनेको भयो। त्यसबाट हामीले बुझिन सकिन्छ कि यो फिमेल नाम हो भनेर। अजिमाको साधनामा चाहिँ नि यहाँ पहिला पहिलादेखि मच्छेन्द्रनाथको जुन कुरा, गोरखनाथको जुन कुराहरू योसँग आबद्ध भएर आएकोहरू, ऐतिहासिक कथाहरू, किम्बन्दीहरू यहाँ धेरै प्रशस्त मात्रामा छ। र कुनै पनि काठमाडौँ भ्यालीमा तान्त्रिक देवदेवताहरूको मूर्तिहरू बनाउनु पऱ्यो भनेदेखि यही मैपीको माटो लगेर 12 वर्षमा एकचोटि हाम्रो मच्छेन्द्रनाथको मूर्ति जुन खटमा राखेर तानिने मच्छेन्द्रनाथ ललितपुरको, पाटनको, काठमाडौँको, कुनै पनि माटोको आट बनिने मूर्तिहरू भयो भनेदेखि यही ठाउँको माटो लगेर बनाउने चलन, माटो लगेर त्यो माटोबाटै बनाउनु पर्ने भएकोले गर्दाखेरिमा यो ठाउँको महत्त्व विशेष छ। अब तपाईँहरूलाई यो विशेष महत्त्व, विशेष महत्त्व भनिरहँदाखेरि जति पाटनमा रहेको मठ मन्दिरहरूले स्थान पाएको छन्, चर्चा परिचर्चा पाइरहेका छन्, त्यसको लेभलमा चाहिँ चर्चा परिचर्चा नपाइरहेको हो मैपी मन्दिरले। तपाईँहरू जस्तो मिडियाले यसमा चासो नदेखाएकोले अब तपाईँले आउनु त आइसकेका छन् 2-4 वटा। त्यसमा चाहिँ नि अब राम्रोसँग यसकै व्याख्यान गर्ने तौर तरिकाले नभएको हुनाले त्यसमा अलिकति मान्छेहरूलाई बुझाउनुतिर चाहिँ नि नसकि गाह्रो भइरहेको। मिडिया आफ्नो पक्षमा हामीले चाहिँ नि अब इन्ट्रेस्ट लिएर नआएको कारणले गर्दाखेरि अब तपाईँको मैले यहीँनिर अलिकति कुरा काटेँ। जति मिडियाले प्रचार प्रसार गर्नु पर्थ्यो त्योभन्दा त बढी आस्था त समुदायका व्यक्तिहरूप्रति हुनुपर्ने होइन र? समुदायका व्यक्तिहरूमा त तपाईँले हेर्नुहोस्, पाटनदेखि तपाईँ काठमाडौँ भ्यालीमै तपाईँ जहाँ जहाँ जानुहोस् मैपी मन्दिरको नाउँ
भन्ना साथै उनीहरू परिचित हुन्छ कि यो मैपी यति ठुलो ठाउँ हो, यो ठाउँमा हामीले गएर यो ठाउँको माटो लिएर हामी मच्छेन्द्रनाथ बनाउँछौँ, हामी विदेश्वरी बनाउँछौँ, विद्याधरी बनाउँछौँ, कुनै पनि तान्त्रिक देवदेवताहरूको मूर्ति बाघ भैरव बनाउँछौँ, यस्ता कुनै पनि तान्त्रिक शक्तिका देवदेवताहरू बनाउने बेलामा यही ठाउँमा आएर हामीले माटो लिएर बनाउने ठाउँ हो भनेर उहाँहरूले तुरन्तै नै श्रद्धाबाट चोकिनुहुन्छ। भनेपछि हामीले सिधै यसरी बुझ्दा भयो, जति पनि हामी नेवारी समुदायमा मूर्तिहरू उत्पादन गर्छौँ नि, यहाँबाट यहाँको माटो नलगिकन ती मूर्तिहरू सुरुवात गरिँदैन हो। तान्त्रिक पक्षमा कुनै पनि देवदेवताहरू भनोस्, हजुर हजुर, र नेपालमा जति पनि नाम कहलिएका मठ मन्दिरहरू छन् उहाँ बनाउनुको लागि तान्त्रिक साधनाबाट सिद्ध गरेर राखेका देवदेवहरू बनाउनुको लागि यहीँबाट लगेको अहिलेसम्म इतिहास प्रशस्त छ। तपाईँलाई जानकारी छ यो लगभग कति सालदेखि चाहिँ यसरी यहाँ अवस्थित मन्दिर छ भन्ने कुरोको केही ज्ञान छ? अब तपाईँलाई सरस्वती भन्दाखेरिमा 1300 वर्ष अघि हाम्रो गुणकाम देव राजा, नरेन्द्र देव राजा, गुणकाम देवको छोरा नरेन्द्र देव राजाको पालामा यो ठाउँमा जुन मच्छेन्द्रनाथ थिएन, मच्छेन्द्रनाथ नहुँदाखेरिमा गोरखनाथले मेरो गुरु मच्छेन्द्र नयाँसम्म म उठ्दिनँ भनेर मृगस्थलीमा जुन समाधिमा बस्यो, काठमाडौँमा खडेरी चल्यो, अनि मच्छेन्द्रनाथ ल्याउने प्रक्रियाको लागि यो सम्पूर्ण भूमिका यही मन्दिरबाट भएको ऐतिहासिक प्रशस्त छ। अब त्यसमा तपाईँलाई पछि भन्दै गरौँला, प्रस्तुत गराउँछौँ हजुर। र तपाईँको विचारमा अहिले तपाईँले अहिले भर्खरै मात्रै पनि भनिसक्नु भएको छ, प्रचार प्रसारको कमीले गर्दाखेरि अलिकति पछाडि पढिएको हो कि जस्तो महसुस भयो भनेर भन्नुभएको छ, र पछिल्लो समयमा तपाईँको विचारमा यो मात्रै नभएर अन्य मठ मन्दिरहरू तथा धार्मिक सम्पदा प्रति अहिले राज्यको ध्यानकर्षण कतिको भइरहेको पाउनु भएको छ धार्मिक संस्थाहरूप्रति? खै के भनौँ, हाम्रो नेपालको दुर्भाग्य छ। अब यस कारणले अब मैले भन्नुभन्दा तपाईँहरूले थाहा भएको कुरा मैले सम्पूर्ण दर्शकवृन्दहरूलाई थाहा भएको कुरा मैले के भनिरहँ, राज्य सत्ताले कुनै पनि धर्म संरक्षणको कार्य गरेको छैन अहिलेसम्म। उहाँहरूले आफ्नो आसेपासे र आफ्ना जुन पार्टीका व्यक्ति हुन् त्यो पार्टीलाई बचाउने मात्र हेरेका छन्, देश बचाउने पनि हेरेको छैन, संस्कृति सम्पदा बचाउने पनि हेरेको छैन। यदि उहाँहरूमा चेतना आयो भने यो नेपालको धर्म संस्कृति धरोहरलाई बचाएको खण्डमा उहाँहरूले पनि आफ्नो राजनीतिक विकास अवश्य पनि राम्रोसँग सुदृढ भएर जाने आशा म देख्छु। उहाँहरूको धर्मचित्त परिवर्तन होस्, नेपालको धर्म संस्कृतिलाई उहाँहरूले छिट्टै संरक्षण गर्ने महत्त्व बुझेर धर्म संस्कृतिलाई बचाउने कार्यमा लागोस् भन्ने मेरो चाहना धारणा मेरो छ। पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा के छ, के कस्ता उद्देश्यहरू बनाउनु भएको छ यस मन्दिरलाई चाहिँ सजी सजावटदेखि लिएर केही त्यस्तो चाहिँ योजना बनाउनु भएको छ? अब साह्रै राम्रो प्रश्न भनेको यो तपाईँले अहिले जुन गर्नुभएको प्रश्न हो। यो मन्दिरको धार्मिक पक्षलाई लिएर यसमा यहाँ हुनुपर्ने कुनै पनि कार्य यहाँ भइरहेको छैन। अहिले 1958 सालमा एउटा मैपी संरक्षण समिति भनेर जुन एउटा कमिटी बनियो, त्यो कमिटीले सर्वे सर्वा म हामी नै हुँ, हामी नै गर्छौँ, हामी हो भनेर मात्र काम गर्नुभएको छ, मेहनत गर्नुभएको छ, खटिरहनु भएको छ, तर धर्म संरक्षण यो संस्कृति संरक्षण गर्नेमा उहाँहरूमा खोइ अब नजानेर हो वा नबुझेर हो, यो ठाउँलाई पिकनिक स्पट, यो ठाउँलाई पार्कको निर्माण गर्ने उहाँहरूको सोच भएको कारणले गर्दाखेरिमा धार्मिक स्थललाई धार्मिक तीर्थस्थलको रूपमा विकास गर्न उहाँहरूमा अलिकति पक्की योजना नआएकोले गर्दाखेरिमा अलिक दुःखको कुरा तपाईँमा भन्नु परिरहेको छ। अब सबैमा उहाँहरू त अब गर्ने काम गरिरहेका छन्, उहाँहरूले नबुझेर होलान् नसकेर होलान्, अब हामी सबै मिलेर यसलाई यसको धार्मिक पक्ष सांस्कृतिक पक्ष सबै लिएर एउटा राम्रो यसको संरक्षण समिति
बनाउन अति आवश्यक छ, जरुरी छ। यसलाई संरक्षण गर्दै जानुको लागि यहाँहरु जस्तो संचार माध्यमबाट अब सबै क्षेत्रमा पुर्याएपछि पक्कै पनि यसलाई सहज होला भन्ने आशा गर्दछु। आशा राख्नुभएको छ। पक्कै पनि विकास रत्नज्यू तपाईलाई धेरै धेरै धन्यवाद र तपाईले जति जान्नु भएको छ, जति बुझ्नु भएको छ त्यो जानकारी गराइदिनु भयो। र अन्तिममा तपाईलाई अझै पनि केही मेरा दर्शकहरूलाई चाहिँ यति कुरो चाहिँ राखे भने अझै सहज हुन्छ कि भन्ने खालको त्यस्तो तपाईलाई लागेको कुनै कुरा छन् दर्शकहरूलाई भन्नुपर्ने? अब मैपी मन्दिर आउनुहोस् तपाईँहरूले एकचोटि, यो मन्दिरको अवलोकन गरेर यहाँको योगाम्बर ज्ञानेश्वरीसँग तपाईँको आफ्नो मनका इच्छा मागेर हेर्नुहोस्, अवश्य पनि तपाईँको इच्छा पुरा हुनेछ। तपाईँहरू कतै पनि बस्नु भएको छ, यहाँ आउनु भएको छैन भनेदेखि पक्कै पनि एक दिन यो टिभी हेरिसकेपछि यो ठाउँ नआएका नआउनुभएका व्यक्ति भक्तजनहरू हुनुहुन्छ भनेदेखि अवश्य पनि पाल्नुहुनेछ र यो ठाउँको हाम्रो मैपी योगाम्बर ज्ञानेश्वरीको दर्शन गरेर तपाईँहरू धन्य हुनेछ भन्ने आशा गर्दछु। पक्कै पनि पाल्नुहुने आशा लिएको छु। तपाईँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि आदरणीय दर्शकबिन, मैले बारम्बार तपाईँहरूमा यही आग्रह गर्छु, विविध जानकारीहरू प्रस्तुत गर्छु। उहाँले जानकारी गराइसक्नु भएको छ धार्मिक सम्पदाप्रति कति पनि राज्यको दृष्टिकोणै छैन भनेर भनिसक्नु भएको छ। यो तपाईँ हामी सबैलाई थाहा छ, सर्वविदितै छ, यो सबैको पीडा हो। जब हामी हाम्रो धार्मिक सम्पदाहरू धार्मिक स्थलहरूको स्थलगत रिपोर्टिङ तयार गर्छौँ, त्यहाँ जाँदाखेरि त्यहाँको स्थिति हेर्दाखेरि एकदमै दयनीय भेटिन्छ। त्यसैले पनि तपाईँलाई पनि मनमा लागेका कुनै त्यस्ता जिज्ञासा प्रतिक्रिया छन् भने हाम्रो कमेन्ट बक्समा पनि तपाईँहरूले पठाउन सक्नुहुनेछ र आगामी एपिसोडमा कुनै फरक व्यक्ति र फरक विषयसँग कुराकानी लिएर उपस्थित हुने बाचाको सहित आजको यो एपिसोडमा म तीर्थ बस्नेत पनि बिदा हुन्छु। हवस् त, नमस्ते। तपाईँ सम्पूर्णको जय होस्।